दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको छ र मृत्यु हुने संख्या पनि थपिँदै गएको छ भने संक्रमितको संख्या पनि डरलाग्दो रूपमा अगाडि बढेको छ। यो सँगै कहीं लापरवाही त हाम्रो देशमा हुन थालेको छैन, यो प्रश्न पनि जल्दो बल्दो रूपमा आएको छ र अब लकडाउन लगभग खुलिसकेको यो अवस्थामा र संक्रमण पनि झन् तीव्र रूपमा फैलिरहेको बेला हामीले अपनाउनु पर्ने होसियारी के हुन सक्छ र सानो लापरवाहीले कहीं कतै हाम्रो ज्यान नै खतरामा परिरहेको त छैन, यो प्रश्न पनि निकै टल्कारो रूपमा उभिएको छ। हामी यो विषयमा आज तपाईलाई जानकारी दिन गइरहेका छौं र हामीले अपनाउनु पर्ने होसियारी के हो र यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने प्रश्नको जवाफ खोजेर तपाईलाई पनि सूचित गर्ने आजको हाम्रो मूल उद्देश्य छ र यसको निम्ति हामीसँग हुनुहुन्छ डाक्टर खेमराज भुषाल। उहाँ फिजिशियन हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार। अब मैले भने जस्तै सुरुमा एउटा दुईटा संक्रमितहरू देखिदा निकै ठुलो सतर्कता हामीले अपनाएका थियौं। देशभर लकडाउन गर्यौं। त्यो बेलामा मास्क, सेनिटाइजरहरू, हात धुने लगायतका विभिन्न कुराहरू भए हैन। तर अब अहिले दैनिक अब 500 भन्दा बढी संक्रमितहरू हामी कहाँ फेला पर्न थालिसक्यो। मृत्यु संख्या 20 पनि नाग्न थालिसक्यो हैन। यो अवस्थामा आइपुग्यो। हामी कहाँ चाहिँ कोरोना भाइरसको संक्रमण, यो कोभिड-19 को जो प्रभाव छ, यो किन यसरी बढ्यो र हामी कस्तो अवस्थामा छौं? अब वास्तवमा जुन यो SARS-CoV-2 कोरोना भाइरसको जुन अहिले नयाँ कोरोना भाइरसको इन्फेक्सन जुन चलिरहेको छ, चाइनाको वुहानबाट सुरु भएर अहिले युरोप, अमेरिका हुँदै भारत हुँदै हाम्रो देशमा पनि यसको संक्रमणको संख्या निकै बढिरहेको छ। र अब सुरुको अवस्थामा हाम्रो जुन चाइनासँग जुन त्यति डाइरेक्ट कनेक्सन, फ्लाइट कनेक्सन पनि विशेष गरी वुहानसँग नभएको हुनाले त्यति के सुरुमा नदेखिए पनि अब बिस्तारै इन्डियामा जुन संक्रमण बढ्यो त्यो सँगसँगै इन्डियासँग जुन हाम्रो चाहिँ एउटा ल्यान्ड कनेक्सन छ त्यो पनि हाम्रो एकदम फ्री रूपमा आवत जावत हुने खालको छ। त्यसले गर्दा हाम्रो देशमा केसहरू चाहिँ बढिरहेको छ र अहिले जुन सुरुमा जति सतर्कता चाहिँ अपनाइएको थियो, जुन एक किसिमको डर थियो, कोरोना भाइरसको संख्या कम हुँदा सतर्कता बढी थियो भने अहिले जुन कोरोनाको कोभिड-19 को इन्फेक्सन बढिरहेको बेलामा तपाईको सतर्कता चाहिँ अलि कम भएको जस्तो देखिन्छ। किनभने मान्छेमा एक किसिमको अलिकति डर भयो भने पनि उनीहरूले सतर्कता बढी अपनाउँछन् भने अहिले अलिकति डर धेरै नै घटेको हो कि कति मान्छेहरूमा, त्यसले गर्दा सतर्कता नअपनाइएको हो कि जस्तो पनि देखिएको छ। तर अब सतर्कता झन् बढी अपनाउनु पर्ने आवश्यकता छ। अब के भयो भने डाक्टर साहब, जस्तो हामी कहाँ को मान्छे संक्रमित हो त भन्दाखेरि अहिले के बुझिएको छ कि मान्छेको भारत लगायत विभिन्न देशहरूबाट जो आए संक्रमित ती हुन्। यो हाम्रो समुदायमा फैलिसकेको छैन। अब उनीहरूलाई ठ्याक्कै ल्याइएको छ, क्वारेन्टाइनमा राखिएको छ, परीक्षण गरिएको छ, संक्रमितको संख्या त्यसरी बढेको हो, समुदायमा नफैलिएको कारणले डराउनु पर्दैन भन्ने बुझाइ पनि छ कि यो कतिको सत्य हो? हजुर, त्यस्तो ठ्याक्कै त्यो सोचेर बसिहाल्ने अवस्था छैन। अब चाहिँ समुदायमा फैलिसकेको अवस्था छ। जुन हिसाबले जुन केसहरू आइरहेका छन्, अहिलेसम्म डिटेक्सन कसरी भइरहेको छ भन्दा हाम्रो जति बाहिरबाट आएको केसहरूलाई चाहिँ ट्रेसिङ गर्ने हिसाबले डिटेक्सन भइरहेको छ। अब ट्रेसिङ गर्दाखेरि जति केसहरू देखिन्छन् तीहरू सुरुमा चाहिँ अलिकति लक्षण नभएका सामान्य खालका केसहरू नै देखिएको हुनाले मान्छेहरूमा त्यति धेरै फियर नभएको हो। अब के हुन्छ भने जब केसहरू समुदायमा फैलिराखेपछि तिनीहरू चाहिँ सिम्पटम लिएर अस्पताल आउँछन्। सिम्पटम लिएर अस्पताल आउनेहरू चाहिँ वास्तवमा 100 जना इन्फेक्सन हुँदा 80 जना जतिलाई त त्यति ठुलो साधारण खालको नै हुन्छ, त्यति ठुलो इन्फेक्सन केही को लक्षणहरू देखिँदैन, सामान्य लक्षण अथवा त्यस्तो साह्रो जटिलता केही नभएको अथवा कसैमा लक्षणै नभएको पनि हुन्छ। र जब बाँकी 20% जुन अस्पताल आउँछन् तिनीहरूमा चाहिँ अलिकति लक्षणहरू पनि अलि साह्रो, अनि त्यसपछि कतिलाई त भर्ना गरेर राख्नुपर्ने हुन्छ भने ती 20% मध्ये पनि 5% अलि साह्रो क्रिटिकल इलनेस भएर चाहिँ आइसियुमा भर्ना गर्नुपर्ने, त्यसमा 2-3% चाहिँ मर्ने सम्भावना हुन्छ। त्यसो हुनाले अहिले जति केसहरू देखिएका छन् ती चाहिँ अलि एसिम्प्टोमेटिक र माइल्ड इन्फेक्सन भएको मात्रै देखिएको हुनाले मोर्टालिटी त्यति धेरै नदेखिएको हो यहाँ। अब बिस्तारै जब लक्षण भएकाहरू पहिचान हुन थाल्छन् त्यसपछि मोर्टालिटी पनि बढेर जाने हुन्छ। त्यसो हुनाले सतर्कता झन् बढी अपनाउनु पर्ने अब छ। भनेपछि हामी कहाँ चाहिँ संक्रमितको संख्या पनि अझै धेरै बढ्नेवाला छ र मोर्टालिटी पनि अझै बढ्नेवाला छ। अब संक्रमितको संख्या हामीले अघि नै हेऱ्यौँ, जुन 500 को संक्रमणबाट तपाईँको 5000 पुग्नलाई जम्मा 3 हप्ता लागेको थियो र 3 हप्तामा 10 गुणाले संक्रमण बढेको थियो भने अब 5000 कटिसकेपछि तपाईँको अब 50,000 पुग्न पनि तपाईँको धेरै समय लाग्दैन।
त्यसो हुनाले जसरी अहिले यो बढिराखेको छ त्यही हिसाबले बढ्दै जान्छ। यसको अब R0 भन्छ, एउटाबाट अर्कोमा सर्ने चाहिँ तपाईँको 3 देखि 4 जना व्यक्तिलाई सार्छ यसले, एउटाले अर्कोलाई एभरेजमा। त्यसो हिसाबले हेर्ने हो भने पनि यो यसको रिप्रोडक्टिभ नम्बर 1 भन्दा धेरै नै माथि भएको हुनाले यो चाहिँ धेरै नै सर्ने खालको नै भनेर यसलाई जानिन्छ। भनेपछि हामी कहाँ चाहिँ 50,000 भन्दा बढी सङ्क्रमित हुने भयो। अब छिट्टै नै तिनीहरूलाई अब हामीले पहिचानको दायरामा ल्याउनु महत्त्वपूर्ण कुरा हो, किनभने समुदायमा भएका सामान्य इन्फेक्सन भएका 80% त उनीहरू सम्पर्कमै आउँदैनन्। यसरी कन्ट्याक्ट ट्रेसिङ गरियो अथवा विदेशबाट आए तिनीहरूको सम्पर्कमा आए भने तिनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर थाहा हुने भयो, नत्र भने त सिम्पटम नभएको त समुदायमा बसिरहेको हुन्छ। उसलाई पनि अब टेस्टको दायरामा ल्याउनलाई हामीले ट्र्याकिङ, कन्ट्याक्ट ट्रेसिङ, सर्भिलेन्सलाई अझै बढी बनाउनु पर्यो। त्यसै गरी ठाउँ ठाउँमा ग्रुपहरूमा जहाँ चाहिँ एउटा मान्छेले धेरैलाई सार्न सक्छ त्यस्तो ठाउँमा टेस्टको दायरा अलिकति बढाउनु पर्ने हुन्छ। जस्तो अब विभिन्न अब तरकारी पसलहरू भयो, अरू पसलहरू भयो, औषधि पसलहरू भयो होइन, हाम्रो अब सरसफाइको कर्मचारी महानगरको, त्यसै गरी अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू, यिनीहरूमा पनि टेस्ट गर्ने गर्नुपर्यो, किनभने उनीहरू धेरैको सम्पर्कमा यही बिचमा आइरहेका हुन्छन्। एउटाबाट इन्फेक्सन लिएर अर्कोमा सर्ने सम्भावना बढी हुन्छ भने यो टेस्टको दायरामा उनीहरूलाई पनि अझ बढी ल्याउँदाखेरि बढी सङ्क्रमण चाहिँ पत्ता लगाउन सक्छ। यही हिसाबले जाने हो भने त डाक्टर साहब हाम्रो त तपाईँले भने जस्तो 50,000 भन्दा बढी सङ्क्रमित हुने देखियो होइन, अनि मृत्यु सङ्ख्या पनि त्यही हिसाबमा जाने होला। मृत्यु सङ्ख्या अहिले एकदमै कम छ। अब जस्तो 7,000 भन्दा 7100 भन्दा बढी इन्फेक्सन हुँदाखेरि 20 जनाको हाराहारीमा मात्रै मृत्यु भएको अवस्था छ। त्यो किनभने अहिलेसम्म सिम्प्टोमेटिक केसहरू फाइन्डिङ चाहिँ खास भएको छैन। सिम्प्टोमेटिक केस फाइन्डिङ नभएपछि जुन हाम्रो टेस्ट पोजिटिभ हो, सिम्प्टोमेटिक केसमा टेस्ट खासै धेरै भएको छैन। जति केसहरू चाहिँ एसिम्प्टोमेटिक र बाहिरबाट आएको सर्भिलेन्स ट्रेसिङको क्रममा टेस्ट भइरहेको हुनाले सङ्क्रमित PCR पोजिटिभ भनौँ न, तिनीहरूको सङ्ख्या बढी तर मर्नेहरूको सङ्ख्या चाहिँ कम देखिएको। अब बिस्तारै समुदायमा फैलिन थालेपछि के हुन्छ भने त्यसको पनि अब सुरुमा अलिकति लक्षणहरू, अब भाइरस सङ्क्रमण भएको 2 देखि 14 दिनमा तपाईँको लक्षण आउने हो। अब ती लक्षणहरू आउँदा बित्तिकै मर्ने पनि होइन। तिनीहरूको पनि अब विशेष गरी जुन भाइरल निमोनिया भएर अलि साह्रो अवस्थामा आएर ARDSमा भएर मर्नेहरू प्राय त्यो किसिमले जाने हुनाले तपाईँको अब सङ्क्रमण उसले भाइरस लिएको पनि 3-4 हप्तामा बल्ल मर्न सक्ने सम्भावना हुन्छ। लक्षण चाहिँ किन देखिँदैन? किनभने एउटा बुझाइ के आयो भने सुरुमा अब यो कोरोना भाइरस आउँदाखेरि यसले लक्षण देखाउँछ, यो किसिमको लक्षणहरू देखाउँछ, 14-15 दिन क्वारेन्टाइनमा बस्ने, त्यो बेलामा लक्षण देखाउँछ भन्ने कुराहरू थियो। अब अहिले के आयो भने मानिसमा भाइरस पोजिटिभ भए पनि यसले लक्षण देखाउँदैन र जुन मान्छेमा लक्षण देखिएको छैन त्यसले सार्न पनि सार्दैन। यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यो बुझाइ छ। कतिको सत्य हो यो? अब वास्तवमा त्यो एकदम सत्य हो चाहिँ होइन, किनभने WHO ले पनि बिचमा अब एकदमै कम सार छ लक्षण नभएकोले भनेर जुन भनेको थियो, पछि फेरि त्यो कुरालाई उसले चाहिँ अलिकति ब्याक गरेर अब यो लक्षण नभए पनि सर्छ भन्ने हिसाबले चाहिँ उसले पछि वक्तव्य पनि निकाल्यो। अब यदि लक्षण नभएकोलाई नसर्ने हो भने यति धेरै रूपमा फैलिने थिएन। लक्षण आउनुभन्दा अगाडि प्री सिम्प्टोमेटिक फेजमा पनि यो भाइरस सर्छ। त्यो बेलामा त झन् के हुन्छ भने तपाईँको थाहा पनि हुँदैन। धेरै अब लक्षण भएन तपाईँको स्वास्थ्यकर्मीको, स्वास्थ्य संस्थाको अथवा टेस्टको दायरामा जाने हो मान्छे, नत्र भने कन्ट्याक्ट ट्रेसिङ बिना यत्तिकै लक्षण नभइकन त जाँदैन। उसले अरूलाई चाहिँ सारिराखेको हुन्छ। लक्षण भएकोमा किन बढी सर्छ भनेर भन्दाखेरि तपाईँको सिक्रिसन जुन हो, हाम्रो जुन तरल पदार्थ जस्तो खोक्दा निस्किन्छ, हाच्छिउँ गर्दा निस्किन्छ, खोक्दा हाच्छिउँ गर्दा अथवा नाकमा मुखमा लागेको चिजहरू हातमा लागेर त्यसलाई चाहिँ अर्को मान्छेलाई हात मिलाउँदा उसले नाकमा मुखमा लग्यो अथवा खोकेको ठाउँमा अर्को मान्छेले फेरि श्वास लिएर भित्र इनहेल गर्यो भने सर्ने हो। लक्षणै नभएको मान्छेमा त त्यस्तो चिजहरू त कम निस्किन्छ। त्यसो हुनाले लक्षण नभएकोमा कम सर्ने हो। तर खतरा के छ भने लक्षण नभएकोमा चाहिँ तपाईँको सरेको थाहा नै हुँदैन, उसलाई आइसोलेट गर्न पनि सकिँदैन। यस्तो हुन्छ कि हुँदैन? एउटा लक्षण नभएको व्यक्तिबाट अर्को मानिसमा सर्यो, हजुर, पहिलो मान्छेमा जसमा लक्षण देखेको त्यसमा थिएन, उसमा लक्षण नदेखिरहने पछिसम्म पनि सरेको मान्छेमा तुरुन्तै लक्षण देखिने, त्यो हुन्छ कि हुँदैन? त्यस्तो भएको थियो। सुरुमा तपाईँको चाइनाबाट जुन जर्मनीमा इन्फेक्सन फैलियो, चाइनाबाट एकजना मान्छे जर्मनीमा मिटिङमा गयो, एउटा बिजनेसम्यान, त्यहाँ उसले मिटिङ गर्यो, ऊ चाहिँ फेरि चाइना फर्क्यो, उसलाई चाहिँ केही पनि लक्षण छैन, तर त्यहाँ अर्को मान्छेलाई लक्षण देखियो, टेस्ट गर्दा पनि पोजिटिभ आयो। अब त्यो कहाँबाट आयो भनेर खोजी गर्दाखेरि त्यो चाइनाबाट गएको व्यापारीले उसलाई सारेको रहेछ। जुन लक्षण देखिने नदेखिने भन्ने कुरा मान्छेको इम्युनिटी सिस्टममा भर पर्ने हो। त्यो त अब डिजिजको
तपाईँको नेचर कस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ। तपाईँले भने जस्तो अब साह्रो खालको लक्षण देखिनलाई चाहिँ अलिकति उसको इम्युनिटीको कुरा हुन्छ। जस्तो अब जसको इम्युनिटी कम छ, दीर्घ रोगहरू छ, जस्तो डायबिटिज छ अथवा प्रेसर छ अथवा कुनै क्यान्सरको रोग, क्यान्सरको औषधिहरू लिइराखेको अथवा अरू मुटुको रोगहरू होइन, दमहरू, यस्तो रोगहरू भइराखेकोहरूमा चाहिँ अलिक बढी साह्रो खालको लक्षणहरू देखिने, इम्युनिटी कम भइरहेकोमा अलिक कम लक्षण देखिए पनि सामान्य खालको देखिएर हराउने खालको हुन्छ। अब यो पत्ता लगाउने जो दुईटा विधि छन् डाक्टर साहब, अब यो पिसिआर र आरडिटी, अब हामी कहाँ त आरडिटीको व्यापक विरोध भइरहेको छ, देशभर चाहिँ आन्दोलन पनि भयो यस्तो केही दिन अगाडि, युवाहरू पनि निस्के। यो आरडिटीमा पोजिटिभ देखिएको कुरा उता नेगेटिभ देखाउने र आरडिटीमा नेगेटिभ भएको कुरा पिसिआरमा पोजिटिभ देखाउने होइन, एकदम कन्ट्रोभर्सियल रिजल्टहरू आइरहेको देखिन्छ। अब पिसिआरमा मान्छेको विश्वसनीयता छ, पिसिआर ठिक भन्ने, यो आरडिटी चाहिँ कस्तो, यो विधि ठिक छ कि छैन? यदि ठिक छैन भने यसलाई अहिलेसम्म प्रयोग गर्नुको कारण के हो? अब के हुन्छ भने यी पिसिआर र आरडिटी फरक फरक विधि हुन्। पिसिआर भनेको अब एक किसिमको मोलिकुलर टेस्ट हो। अब यसमा चाहिँ भाइरसको तपाईँको जुन न्युक्लिक एसिड हुन्छ त्यसमा भएको जुन मेटेरियल हो, आरएनए भनौँ, त्यसलाई चाहिँ पत्ता लगाएर छुट्याएर आरएनए एक्सट्र्याक्टरले, पिसिआर मेसिनले त्यसलाई छुट्याएर त्यसलाई मल्टिप्लाई गरेर ठुलो सङ्ख्या बनाएर अनि त्यसलाई पहिचान गर्ने विधि हो। यो अलि गाह्रो विधि पनि हो। यसमा धेरै खालको एक्सपर्टिज पनि चाहिन्छ, मेसिनहरू होइन, बायोसेफ्टीको कुराहरू हुन्छ। त्यहाँबाट भाइरस लिक भयो भने मान्छेलाई सर्छ होइन। राम्रो बायोसेफ्टी भएको ल्याबमा पिसिआर मेसिनमा टेक्निकल्ली कम्पिटेन्ट मान्छेहरूले गर्ने टेस्ट हो। त्यसो हुनाले यो टेस्ट अब दायरा यो टेस्टको त पहिलाको तुलनामा त बढ्दै आएको हो होइन, बढिराखेकै छ। पहिला भने एउटा मात्रै ल्याबमा, त्यही पनि हङकङ लगेर टेस्ट गरेको थियो भने अहिले 20वटा भन्दा बढी ल्याबहरूमा यस्तो मोलिकुलर मेथडबाट टेस्ट भइरहेछ। सरकारले यसमा चाहिँ मेहनत गरेर बढाएको छ पिसिआरको। हाम्रो एभरेजमा हाम्रो डाटा हेर्ने हो भने पनि तपाईँको 10 लाखमा 13,000 जतिमा टेस्ट गरेको छ, 10 लाख जनसङ्ख्यामा, जबकि भारतमा 10 लाख जनसङ्ख्यामा 4,400 यस्तो मात्रैमा गरेको छ। किनभने उनीहरूको पपुलेसन धेरै भएको हुनाले अब त्यो कभरेज पुर्याउन सकेको छैन। हाम्रोमा त्यो गरेको छ। अब आरडिटी भनेको चाहिँ तपाईँको एन्टिबडी टेस्ट हो। यो भाइरसको भन्दा पनि भाइरसको विरुद्ध हाम्रो शरीरले बनाएको एन्टिबडी यसले डिटेक्ट गर्ने हो। अब सुरुमा आइजिएम एन्टिबडी भन्ने हुन्छ। अब यो सुरुमा अब सुरुको 7 दिन त देखिने कुरै भएन, एन्टिबडी नै बन्दैन सङ्क्रमण भएको। अनि अब तपाईँको लक्षण भएको सङ्क्रमण भएको पनि अब 10-14 दिनपछि, अनि भनौँ न 10 दिन जति एभरेजमा पछि बल्ल देखिने हो आइजिएम एन्टिबडी। अनि त्यसपछि अब आइजिजी एन्टिबडी अझ पछि देखिन्छ। अब यी एन्टिबडीहरूको टेस्ट गर्दाखेरि तपाईँको भाइरस चाहिँ भइरहेको अवस्थामा भन्दा पनि भाइरसको विरुद्ध एन्टिबडी भएको अवस्थामा देखिन्छ। यसले इन्फेक्सन चाहिँ पुरानो इन्फेक्सनलाई कोभिड-19 भन्ने मात्रै छैन, कोभिड-19 हाम्रो शरीरमा भाइरस प्रवेश गरेको छ र त्यो भाइरसको कारण उत्पन्न जो समस्या हो त्यसलाई प्रतिरोध गर्नको लागि, त्योसँग फाइट गर्नको निम्ति जो एन्टिबडी हाम्रो शरीरमा बन्छ, त्यो एन्टिबडी हाम्रो चाहिँ आरडिटी टेस्टमा देखिने भयो। अब सुरुको अवस्थामा देखिँदैन, सुरुको 7 दिन 10 दिनमा यो टेस्ट गरेर देखिँदैन, किनभने त्यति बेलासम्म एन्टिबडी नै बनेको हुन्न। जस्तो पिसिआर मेथडले त्यसलाई डिटेक्ट गर्न सक्यो, त्यो बेलामा पिसिआर पोजिटिभ आउँदा नि आरडिटी किन नेगेटिभ आउँछ त भन्दा त्यो नेगेटिभ आउने नै हो, किनभने त्यति बेला एन्टिबडी बनेको हुन्न। अनि पछि तपाईँको अब भाइरस शरीरबाट क्लियर भइसकेपछि तपाईँको पिसिआर चाहिँ देखिँदैन, भाइरस क्लियर भइसक्यो। सरल मान्छेले बुझ्नुपर्ने कुराहरू, साधारण मान्छेले बुझ्नुपर्ने कुरा, आरडिटी ठिक छ कि छैन? टेस्ट आरडिटीलाई केस डायग्नोसिसको लागि टेस्ट गर्ने रूपमा भन्दा पनि यसलाई ठुलो समुदायमा कुनै एउटा अनुसन्धान गर्न, कतिलाई इन्फेक्सन भएको रहेछ त पास्टमा भनेर हेर्नलाई, रिसेन्ट पास्टमा कतिलाई इन्फेक्सन भएको रहेछ भनेर हेर्नलाई यो काम लाग्छ। र त्यो अध्ययनबाट अरू प्लानिङहरू, प्रोजेक्सनहरू गर्न सजिलो गर्छ। तर इन्डिभिजुअल केस डिटेक्सनमा चाहिँ पिसिआरले नै गर्ने हो, आरडिटीले गर्ने चाहिँ एकदम सही। यही मान्छेले अहिले खोजेका छन्। यदि एक्सपर्टहरूले यो कुरो भनिरहेका छन् भने आरडिटी टेस्ट हामी कहाँ प्रयोग गर्नु त गलत भयो नि त हाम्रो देशमा। अब गलत कसरी के डिटेक्सनको निम्ति आरडिटी प्रयोग गर्नु हुँदैन भन्ने एक्सपर्टहरूको भनाइ छ। तपाईँहरू यो भन्नुहुन्छ भने अहिले पनि आरडिटी हामी प्रयोग गर्छौँ भने त योभन्दा ठुलो ब्लन्डर के हुन्छ? आरडिटी डायग्नोसिसको लागि भन्दा पनि एक किसिमले अध्ययनको लागि र कतिलाई इन्फेक्सन भएको छ पास्टमा र कतिलाई एन्टिबडी बनिरहेको छ भन्ने पहिचान गर्ने हिसाबले आरडिटीलाई प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन नयाँ डायग्नोसिस हो उसले सार्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ पिसिआरबाट नै गरिनुपर्छ। र पिसिआर पोजिटिभ हुँदासम्म उसले सार्ने चान्स भयो भने, आरडिटी पोजिटिभ हुँदा चाहिँ उसले पहिला इन्फेक्सन थियो, त्यसो हुनाले उसँगको सम्पर्कमा आएको अरू मान्छेले चाहिँ सार्न सक्ने भए, ऊ आफैले सार्ने चाहिँ होइन। त्यही भएर हामी कहाँ के भन्छौँ भने कोरोना भाइरसको सङ्क्रमण यसरी व्यापक रूपमा फैलिनुको एउटा कारण गभर्मेन्ट हो।
किनभने गभर्मेन्टले जो उच्च स्तरीय समिति बनायो त्यो पोलिटिकल हो, त्यसमा पोलिटिकल मान्छेहरू मात्रै बसे। अब त्यसमा सिसिएमसी भन्ने छ, त्यसमा पनि पोलिटिकल मान्छेहरू छन्, एक्सपर्टहरू भएनन्, डक्टरहरू भएनन्, विभिन्न स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मान्छेहरू भएनन् होइन। त्यो भएको हुनाले सङ्क्रमण हामीले नियन्त्रण गर्न सकेनौँ भन्ने जो मानिसहरूको आरोप छ यो त सत्य निस्क्यो नि। किनभने हामीले नियन्त्रणको निम्ति त गलत विधि अप्नाएका रहेछौँ। पिसिआरको दायरा बढाउनु पर्ने हामीले आरडिटीको बढायौँ। अब त्यसरी भनिहाल्न पनि मिल्दैन, किनभने एक्सपर्टहरूको ओपिनियन लिने काम त भइरहेको छ, गभर्मेन्टको निकायमा नै भइरहेको छ र अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि गरिरहेको छ। अब योभन्दा अघिको सरकारले पनि त पिसिआर लगायतका मेसिनहरू धेरै राखेर राम्रो स्ट्यान्डर्ड ल्याबहरू छ कि छैन भनेर स्वास्थ्य मन्त्रालयले योभन्दा अघिल्लोहरूले पनि त गरेको देखिएन नि त। यो हेर्दाखेरि त सबै मेसिनहरू अहिले ल्याएर सेटअप गर्नुपर्ने भयो। एउटा पनि कोरोना भाइरस आएकै थिएन नि होइन, नभए पनि यस्तो खालका किटाणुहरूलाई पहिचान गर्ने एउटा विधि त कमसेकम इस्टाब्लिस हुनु पर्थ्यो नि त। त्यो छैन, जुन अहिले गरिराखेको छ त्यो ठिकै छ। र आरडिटीलाई यसरी सबै गभर्मेन्टको जो मेकानिजम छ हजुर कोरोना भाइरस नियन्त्रणको निम्ति त्यो मेकानिजम एकदम पर्फेक्ट छ। अब पर्फेक्ट त म भन्दिनँ, जस्तो प्रयासहरू जुन गरिराखेको छ त्यो चाहिँ राम्रो नै छ प्रयासहरू, किनभने टेस्टहरू पनि बढाइराखेको छ होइन। अब जुन मैले जुन डाटा दिएँ त्यो हिसाबले 10 लाखको जनसङ्ख्यामा लगभग 13,000 जना जतिमा टेस्ट गरिराखेको छ होइन। अब अरू कति देशहरूको तुलनामा त यो राम्रो टेस्टिङ क्यापासिटी, तर यसो भनेर बसिराख्न मिल्दैन, किनभने हाम्रो इन्फेक्सन त दिनानुदिन बढिराखेको छ। अनि फेरि अब हाम्रो इन्फेक्सन कस्तो हुन्छ भने अब इन्डियामा भर पर्छ, हामीले मात्रै कन्ट्रोल गर्न खोजेर हाम्रो इन्फेक्सन कन्ट्रोल हुँदैन, किनभने हामीले यस्तो खालको सन्धिहरू गरेका छौँ भारतसँग कि हाम्रो फ्री आवजावत हुन्छ बोर्डरबाट। त्यसो हुनाले उताका मान्छेहरू यता तपाईँ कति ठाउँमा चेकपोस्ट राखेर स्वास्थ्यकर्मीहरू राखेर टेस्ट गरेर ल्याउनुहुन्छ, त्यो बिचबिचबाट पनि मान्छेहरू आएका छन्, नदीहरू पौडेर पनि मान्छेहरू आइरहेका छन्, वन जङ्गल खेतको बिचबाट मान्छेहरू आइरहेका छन्। अब तिनीहरूलाई कन्ट्रोल कसरी गर्ने? अब तिनीहरू अहिले इन्डियामा एकदमै भयावह रूपमा यो फैलिरहेको छ। त्यसो हुनाले जहाँबाट मान्छेहरू फर्केका छन् जुन जिल्लामा तिनीहरू टेस्ट पोजिटिभ आउनुको मतलब के हो भने त्यहाँ त निकै ठुलो सङ्ख्यामा मान्छेहरू इन्फेक्टेड छन्, किनभने उनीहरूले टेस्ट पनि गर्न सकिरहेको छैन। टेस्टको पर्सेन्टेज जुन हाम्रोभन्दा कम देखिरहेको छ होइन। 10 लाख पपुलेसनमा 4,000 जतिको मात्रै उसले जाँचिराखेको छ भने होइन, त्यत्रो ठुलो देशमा अब टेस्टको त निकै हिसाबले बढाउनु पऱ्यो नि। अब त्यसरी बढाएर डिटेक्सन गर्दाखेरि त्यहाँको केस फाइन्डिङ त एकदमै धेरै हुन्छ हेर्नुहोस् अहिले देखिएको डाटाभन्दा। त्यसो हुनाले अब त्यहाँबाट हाम्रो देशमा जुन आइरहेका छन् मान्छेहरू, अब तिनीहरू चाहिँ टेस्टको दायरामा चाहिँ सबैलाई ल्याउन पर्यो। अझ पनि कति टेस्टको दायरामा छुटिराखेका छन्। टेस्टको दायरामा ल्याउनुभन्दा अगाडि ती मानिसहरूलाई चाहिँ फाइन्ड आउट गरेर कोकाबाट शङ्कास्पद मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखिरहेका छौँ। अब सबभन्दा दुःख लाग्दो कुरो के छ भने क्वारेन्टाइनबाट मानिसहरू भागिरहेका छन्, कतिपयले आत्महत्या गरेका खबरहरू आइरहेका छन्। अब क्वारेन्टाइनमा आपराधिक गतिविधि पनि हुन थालेका कुराहरू आउन थालेका छन् होइन। अब यो हाम्रो सङ्क्रमण बढ्ने, मृत्युदर बढ्ने यी चिजहरू त यो उपचार पद्धतिसँग जोडिएको विषय त्यो पनि त आयो नि, नियन्त्रणसँग जोडिएको कुरोमा क्वारेन्टाइन। यी क्वारेन्टाइनहरू हाम्रो किन व्यवस्थित हुन सकेनन्? क्वारेन्टाइनमा बस्ने मानिसहरू किन आत्महत्यातर्फ जान थाले, किन त्यहाँबाट भाग्न थाले? यो कुरोको चाहिँ तपाईँहरूले के हेर्नु भएको छ? जस्तो अब क्वारेन्टाइनमा मान्छेहरूलाई जुन राखिन्छ अब त्यो चाहिँ अलिकति व्यवस्थित चाहिँ हुनुपर्छ होइन। अब WHO ले पनि मापदण्ड दिएको छ, अब सरकारले पनि त्यसलाई फलो गर्ने प्रयास गरिराखेको छ। तर पनि कतिपय यस्तो छ कि अब सडनली केसहरू इन्क्रिज हुँदाखेरि अब कतिपय अब स्कुलहरूलाई, कतिपय पुरानो बिल्डिङहरूलाई, विभिन्न ठाउँहरूलाई युज गरेर बनाइराखेको छ। अब त्यो बनाउने चाहिँ हो, किनभने लार्ज पपुलेसन यसरी एकैचोटि जुन आइसोलेसनमा राख्नु पर्दाखेरि तिनीहरूलाई अलिकति अरू होटेलहरू सबै चिजहरूलाई युज गरेर क्वारेन्टाइन बनाउनु। तर त्यसमा पनि एउटा बेडहरूको डिस्टेन्स अलिकति फरक 2 मिटर जति फरक राख्ने, नभए पनि अरू कुराहरू जस्तो अब त्यहाँ राम्रो साबुन पानीको व्यवस्था, उनीहरूलाई राम्रो खानपिनको व्यवस्था, टोयलेट छुट्टै व्यवस्था, एउटाबाट पहिलो त काउन्सिलिङ चाहियो। क्वारेन्टाइनमा बसेको मान्छेको सोचाइ कोरोना भाइरसप्रति के छ, कोरोना सङ्क्रमणप्रति भन्ने, किनभने त्यहाँबाट भागेर सुसाइड गरेको छ तर उसको रिजल्ट हेर्दा नेगेटिभ आएको छ। हजुर, आरडिटी पोजिटिभ देखिएको छ, उसले आफ्नो ज्यान फालेको छ। यो काउन्सिलिङ जो उसलाई हामीले दिनुपर्ने हो त्यसमा पनि त कमी भयो नि। काउन्सिलिङमा कमी छ। मेन्टल्ली हामीले बलियो बनाउनु पर्यो नि पहिला त। हामीले के भन्नु पर्यो भने क्वारेन्टाइनमा राख्दैमा अथवा रोग लाग्दैमा मर्ने होइन, 95% त केही पनि हुँदैन होइन। तपाईँ अस्पताल लगेका पनि सामान्य राखेर अहिले अस्पताल लगेको धेरैजसो केसहरूलाई केही उपचारै गरेको छैन, अक्सिजन दिएर राखेको छ, उनीहरूले अरूलाई नसारुन् भनेर आइसोलेसन जस्तो रूपमा मात्रै युज भइरहेछ। अब जति 5% हुन् तिनीहरूलाई मात्रै, 100 जनामा 5 जनालाई मात्रै अलिक साह्रो हुने हो, त्यसमा पनि 2-3% मात्रै मर्ने हो भने यो मानसिकता चाहिँ चेन्ज हुनु पर्यो। त्यही त अचम्मको कुरा एउटा के सुनिँदैछ भने एउटा मानिसमा कोभिड-19 पोजिटिभ भयो होइन, अस्पतालमा गयो, त्यसलाई 14-15 दिन त्यतिकै राखिन्छ। त्यसको रिटेस्ट
गर्दै नगरिकन हजुर। उसलाई डिस्चार्ज गरिन्छ। यसो यसमा मानिस माने- एक्चुअली पोजिटिभ छ, फेरि त्यसलाई नेगेटिभ भएको रिजल्ट नआउन्जेलसम्म उसलाई डिस्चार्ज गर्न पाइन्छ भने अनि अब यसको मान्यता के हो भनेर भन्दाखेरि 14 दिनसम्म तपाईँले हेर्दाखेरि खास लक्षणहरू आएन भने त्यसले सार्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। अब पिसिआर टेस्ट चाहिँ अब गर्न नसकेर गभर्मेन्टले चाहिँ यो खालको बाध्यात्मक स्थितिमा पुगेको होला भन्ने मलाई लाग्छ। जस्तो हामीले अघि कुराकानी गऱ्यौँ नि, एउटा मानिसमा जो लक्षण देखिएको छैन उसले सार्छ, तर उसले सारेको मान्छेमा लक्षण देखेर त्यसको स्थिति खराब हुन सक्छ। यो कन्क्लुजन त हामीले निकालिसक्यौँ नि। भनेपछि एउटा लक्षण नदेखिएको भन्दैमा उसलाई डिस्चार्ज गर्नु घातक हुँदैन? अब जुन अब 14 दिनसम्म हामीले हेरिराख्यौँ, जुन इन्फेक्टिभ पिरियड त्यति बेलासम्म हामीले हेरिराखेर त्यसपछि चाहिँ सम्भावना चाहिँ कम चाहिँ हुन्छ, तर अब पुरै सार्दै नसार्ने हुन्छ भन्ने चाहिँ हुँदैन। पिसिआरसम्म भएसम्म पिसिआर गरेरै पठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पिसिआरको दायरा चाहिँ त बढाउन नै पर्छ। अब अहिले जुन यो तपाईँले भने जस्तो पहिला यति इन्फेक्सन थिएन, त्यो भएर ल्याबको सेटअप पनि त्यति राम्रो थिएन, अहिले भएपछि त्यो अनुसार बढाउँदै जानु पर्यो। स्वास्थ्यमा बजेट धेरै छुट्याउनु पर्यो, त्यही अनुसार परिचालन गर्नु पर्यो। सबै अहिले स्वास्थ्यतिर केन्द्रित भएर यसलाई कसरी लड्ने यो विरुद्ध भनेर सबै यसमा लाग्यो भने बल्ल हुन्छ। अब अरू कुराहरूमा भन्दा अहिले स्वास्थ्य र यसको चाहिँ पेन्डेमिकलाई कसरी फाइट गरेर अगाडि जाने भन्नेमा चाहिँ सबै अब डर साहब के छ भने अब हाम्रो लकडाउन खोकुलो भएको छ, इन्डियामा पनि सङ्क्रमित धेरै बढिरहेका छन्। हिजो मात्रै 2000 मरे, अब यो पछिल्लो 24 घण्टामा पनि 350को हाराहारीमा त्यहाँ मान्छे मरेका छन्। तर इटालीको हालत हुन्छ, स्पेनको हालत हुन्छ भन्थेकै मान्छेहरू होइन। अहिले इटाली र स्पेनको हालत धेरै राम्रो छ। स्पेनमा त मृत्यु सङ्ख्या शून्यमा झरिसक्यो। यसो अलिअलि सङ्क्रमित भयो भने पनि दुईटा देशमा 30, 40, 50, 100-200को हाराहारीमा हुन्छ। उनीहरूले कन्ट्रोल गरे होइन। उनीहरूले कसरी कन्ट्रोल गरे त्यो विकराल स्थितिमा, जबकि दैनिक त्यहाँ 1000-1200 जना मानिसको मृत्यु हुन्थ्यो, कसरी कन्ट्रोल गरे र त्यसबाट हामीले कसरी पाठ सिकेर त्यो स्थितिमा पुग्ने होला। अब इन्डियामा पछिल्लो जुन 2000 जात मरेको जुन डाटा छ त्यसमा मैले फेरि अरू हेरेको त्यो उसमा चाहिँ अघिल्लोचोटि मरेको, अघिल्लो महिनामा मरेको पनि कतिपय स्टेटबाट तपाईँको उनीहरूले अडिट गरिसकेपछि मात्रै मृत्युमा जोडिने हुनाले अघिल्लो महिनाको अहिले जोडिएर अलिकति बढी देखिएको हो। तर मृत्यु सङ्ख्या त निकै हिसाबले बढिरहेको छ। इन्डियामा जसरी सङ्क्रमण बढेको छ त्यसरी नेपाल त प्रभावित हुन्छ र त्यसरी बढ्छ नै। जस्तो अब पश्चिमी देशहरूले, युरोपका देशहरूले, स्पेनले, इटलीहरूले जुन हिसाबले पछिल्लो समयमा आएर राम्रो कन्ट्रोलको मेकानिजम अपनाए, सुरुमा उनीहरूले पनि त्यति धेरै मान्छेहरूलाई लकडाउनमा राख्ने, अब सोसल डिस्टेन्सिङको कुरा, फेस मास्क त्यति धेरै रूपमा जोड दिएनन्, धेरै इन्फेक्सन फैलियो भने पछि धेरै तिनीहरूलाई जोड दिँदै जाँदाखेरि उनीहरूको चाहिँ अहिले धेरै कन्ट्रोलमा आइसकेको छ। अनि कस्तो हुन्छ भने यो अब तपाईँको भ्याक्सिन नबनुन्जेलसम्म अथवा यति धेरै मान्छेहरू लगभग 60-65% मान्छेहरू इन्फेक्सन भएर आफै उनीहरूले हर्ड इम्युनिटी गेन गरेर अनि समुदायमा त्यो भाइरस भए पनि नफैलिने जुन अवस्था नआएसम्म त यो बढी नै राख्छ। त्यसो हुनाले यो बढ्ने क्रम जुन बढिराखेको छ त्यसलाई त हामीले यो बढुन्जेलसम्म त हामीले यो कुराहरू अपनाउनु पर्छ। जस्तो पहिलाको लकडाउनलाई पनि अब विभिन्न बाहनामा खोकुलो बनाउनेमा पनि हामीले झन् सतर्कता बढी अपनाउनु पर्छ। किनभने यो बेला झन् फैलिने सम्भावना बढी हुन्छ। वैज्ञानिकहरूको, संसारका ठुला डाक्टरहरूको, विश्व स्वास्थ्य सङ्गठनको असफलता हो कि होइन? किनभने 8-9 महिना भइसक्यो यो सङ्क्रमण फैलेको, अहिलेसम्म एउटा औषधि दिन नसक्ने, एउटा भ्याक्सिन बनाउन नसक्ने। यसमा चाहिँ पोलिटिकल कमिटमेन्टको पनि कुरा हुन्छ। जस्तो पोलिटिकल लिडरहरू, जस्तो डोनाल्ड ट्रम्प भनौँ, अमेरिकाको राष्ट्रपति, उनले अब सुरुमा अब यो लकडाउन पनि गर्दिनँ, म केही मास्कहरू पनि नलगाइकन बस्छु भन्ने जुन खालको देखियो। अब अरू राष्ट्रहरूमा पनि जुन पोलिटिकल कमिटमेन्ट अलिकति जुन आएन त्यसले गर्दा सुरुमा फैलिएको हो। अब WHO को पनि कमी कमजोरीहरू होला नि। WHO ले त अब सुरुमा नयाँ खालको निमोनिया आयो चाइनाको वुहानमा भनेर त्यहाँ गएर इन्भेस्टिगेट गरेर यो यस्तो खालको भाइरस हो, सार्ससँग मिल्ने र यो यसरी सरिराखेको छ, यसलाई कन्ट्रोल गर्नलाई यो उपायहरू अपनाउनु पर्छ भनेर त WHO ले भनिराखेको हो। अब भ्याक्सिन डेभलपमेन्टको कुरा पनि, भाइरसको भ्याक्सिनहरू बनाउन अलिक गाह्रो पनि छ, किनभने यिनीहरूले छिटो आफ्नो जेनेटिक क्यारेक्टरहरूलाई चेन्ज गर्दै जान्छन्। जस्तो अब फ्लूकै भ्याक्सिन जुन हामीले स्वाइन फ्लू रोक्नलाई जुन युज गरिराखेका छौँ र अरू कमन सिजनल फ्लू रोक्नलाई, त्यही भ्याक्सिन पनि तपाईँको 1 वर्षमा सर्कुलेट भएको स्ट्रेनहरू हालेर बनाउनुपर्छ, प्रत्येक वर्ष नयाँ बनाउनुपर्छ। त्यही पनि हाम्रो विश्वको नर्दन साउथर्न भ्याक्सिन आउनेवाला छैन। अनि फेरि भ्याक्सिन बनिहाले पनि तपाईँको यो यति धेरै 8 अर्ब जनसङ्ख्याको पहुँचमा, जस्तो हाम्रो जस्तो अलिकति गरिब देशको सबै जनताको पहुँचमा आउन त निकै टाइम लाग्छ।
होइन। त्यसले गर्दा पनि हामीले अहिले भनेको यसलाई रोकथामकै लागि सोसल डिस्टेन्सिङ 2 मिटर पर नसके पनि 1 मिटरको दूरीमा अरू मान्छेहरूसँग लेनदेन गर्ने, सकेसम्म हातहरूले जहाँ तहीँ नछुने, छोइसकेपछि पनि साबुन पानीले राम्रोसँग हातहरू पखाल्ने, साबुन पानी छैन भने सेनिटाइजर प्रयोग गरेर भए पनि निर्मलीकरण गरिसकेपछि बल्ल नाक आँखा मुखहरू छुने, यस्तो कुराहरू गर्नुपर्छ। एस्योर गराउन सकिन्छ। जस्तो पहिल्यै सिकाइएको थियो साबुन पानीले हात धुनुहोस्, मास्क लगाउनुहोस्। अब मास्कमा पनि त्यसका प्रकारहरू छन् हैन। त्यो N95 मास्क सबैसँग हुँदैन र त्यो अझै पनि पहुँचमा पुगिसकेको छैन, त्यो महँगो पनि छ। सर्वसाधारणले त्यतिकै मास्कहरू, सर्जिकल मास्कहरू यताउता पानीले सर्जिकल मास्क लगाउँदा नै राम्रै प्रोटेक्सन हुन्छ। सेनिटाइजर लाउने भन्ने चिज फेसन भइसक्यो हैन। त्यो कहीँ उपलब्ध होला नहोला, त्यो पनि मानिसले घटाइसक्यो अहिले। अब सेनिटाइजरको प्रयोग पनि कम हुन थालेको छ, मानिसहरू हात धुने संख्या पनि घट्न थालेको छ र यसो बाटोमा हेर्दाखेरि मास्क पनि खासै लगाएको देख्दैन, एउटै मास्क 15-20 दिनसम्म लगाएको देखिन्छ। हामीले यो अभ्यासलाई निरन्तरता दिँदै गयौँ भने हामी कोरोना भाइरसको संक्रमणबाट बस्न सक्छौँ कि सक्दैनौँ? यसो गर्यो भने सक्दैन। हामीले जुन यी तपाईँले भनेको कुराहरूलाई झन् बढाउनु पर्ने हो अहिले, किनभने सुरुमा हामीले जुन लकडाउन गऱ्यौँ त्यति बेला केसहरू खासै थिएनन्, मान्छेहरू पनि धेरै अलर्ट भएर सबै चिज गरे। अब लकडाउन पनि अलिक खोकुलो पार्यौँ। अब त्यसपछि यी कुराहरूलाई बिर्स्यौँ भने त इन्फेक्सन धेरै बढ्छ, इन्फेक्सन धेरै बढ्दा त मर्ने सङ्ख्या पनि बढेर आइहाल्छ। त्यसो हुनाले यिनीहरूलाई मास्क लगाउने कुराहरू, हात धुने कुराहरू, साबुन पानीले सेनिटाइजर लगाउने कुराहरू, सोसल डिस्टेन्सिङ, अर्कोसँग टाढा बसेर कुरा गर्ने, धेरै नजिक नजाने, ती सब कुराहरू, खोक्दाखेरि कुइनामा खोक्ने अथवा टिस्यु पेपरमा खोकेर त्यसलाई राम्रो ठाउँमा फाल्ने, यी कुराहरू त अहिले झन् बढी महत्त्वपूर्ण छन्। यिनीहरूलाई बिर्सन भएन, झन् बढी फोकस गरेर लैजानुपर्ने। जस हामीले राम्रो ढङ्गले मास्क लगाउँदै गयौँ, हजुर, हात चाहिँ साबुन पानीले धुँदै गऱ्यौँ, सेनिटाइजरको नियमित प्रयोग गऱ्यौँ भने र सामाजिक दूरी कायम राखेर हामी अगाडि बढ्यौँ भने हामी चाहिँ कोरोना भाइरसको संक्रमणबाट जोगिन सक्छौँ। सबभन्दा ठुलो कुरा के छ भने अहिले सामाजिक दूरी मान्छेहरूले भन्छन्, तर सामाजिक दूरी कायम गरेको देखिँदैन। बरु मास्क लगाएको, सेनिटाइजर लगाएको देखिन्छ, सामाजिक दूरी चाहिँ कायम गरेको। यसमा चाहिँ हामीले जनचेतना दिन सकेका छैनौँ। किनभने हामी एउटा फलफुल पसलमा गयौँ, त्यहाँ किन्न पर्यो, पैसा हालेर किन्नु छ, त्यही पनि हामी भिड गरेर अगाडि जान्छौँ। लाइन बसेर किने पनि त पैसा तिरेर लिने चिज हो। त्यसमा पनि हामीले त्यो एक खालको ट्रेन्डलाई चेन्ज गरेर सामाजिक दूरीलाई चाहिँ एकदमै फोकस गर्नुपर्ने हुन्छ। किनभने सामाजिक दूरी एकदमै महत्त्वपूर्ण हो यो इन्फेक्सन कन्ट्रोल गर्नका लागि। किनभने अब युकेको अरू कुराहरू पनि हामीले देखिरहेछौँ, पहिला कत्रो इन्फेक्सन बढेको थियो। 2 मिटरको सामाजिक दूरीहरू उनीहरूले कायम राखेर गर्दा अहिले इन्फेक्सन धेरै कन्ट्रोलमा छ। अहिले फेरि उनीहरूलाई बिजनेस घाटा लाग्यो, हरेक भयो भनेर कुराहरू आइरहेको छ। अब इकोनोमीको कुरा सधैँ हेरेर सकिँदैन, किनभने पहिलो कुरा त स्वास्थ्य हो। मान्छेलाई मर्नबाट जोगाउन सकियो भने इकोनोमी बिस्तारै आफै फेरि बढेर जान सक्छ। हस् डाक्टर साहब, धेरै कुराको जानकारी गराइदिनु भयो, थ्याङ्क यू भेरी मच। हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग डाक्टर खेमराज भुसाल हुनुहुन्थ्यो। हामीले बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमण र त्यसको अवस्था र त्यसबाट कसरी जोगिने भन्ने विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।